नमस्कार दर्शकवृन्द, आज मध्याह्न समयका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। यस वर्षको बडा दशैं आजदेखि सुरु। बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो कलश र गणेश स्थापना सहित घट स्थापना गरियो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजय दशमीका दिन दुर्गा देवीको प्रसाद, टीका, झमरा र फूल ग्रहण गर्ने चलन। ढल मिलाउन जाँदा वर्षासँगैको बाढीले बगाउँदा आज कृतिपुरमा एकजनाको मृत्यु। कृतिपुरकै कीर्ति विहार नजिकैको खोलामा परेर एकजना बेपत्ता। तीनवटा गाडीमा पुरिएका 35 जनाको पहिचान खुल्यो। काठमाडौँबाट विराटनगरका लागि उडेको श्री एयरको विमान करिब आधा घण्टा आकाशमै होल्ड। हालैको बाढी पहिरोमा परि 233 जनाको मृत्यु, 22 जना बेपत्ता, अन्य 169 जना घाइते। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार 17,120 जनाको उद्धार र सहायता परिचालनलाई उच्च प्राथमिकता दिएको गृहका प्रवक्ता ऋषिराम तिवारीको भनाई। पूर्व र मध्य क्षेत्रमा रातिदेखि नै पानी परेकाले केही नदी र खोलाहरूमा बाढी, आकस्मिक बाढीको तथा होचो भूभागमा डुबानको जोखिम रहेकाले सतर्कता अप्नाउन आग्रह। भक्तपुरको हनुमन्ते खोला जगाती जलमापन केन्द्रमा हालको जलसतह सतर्कता तह नजिक। बाढी पहिरोका कारण अवरुद्ध बनेका राजमार्ग 10 अघि खुलाउने प्रयासमा नेपाली सेना समेत संलग्न गराएर अध्ययन सुरु। बीपी राजमार्गको काभ्रेको मंगलटार नजिकै सडक नै बगाउँदा अलपत्र 100 यात्रुमध्ये केही पैदल हिँडेर काठमाडौँ आए। बीपी राजमार्ग ठप्प भएपछि पृथ्वी राजमार्गमा सवारीको छाप। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालमा रहेकी बङ्गलादेशको वन वातावरण जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवान हसनद्वारा शिष्टाचार भेट। ऊर्जा लगायतका क्षेत्रमा सहकार्य बढाउने विषयमा छलफल। सर्वोच्च अदालत दशैं पर्वका अवसरमा आजदेखि विदा हुने भए पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई हुने। निवेदन सुनवाईका लागि विदाको समयमा बिहान 11 बजेदेखि 3 बजेसम्म खुल्ला हुने। भूटानी राजपरिवारको निमन्त्रणामा पूर्व राजा ज्ञानेन्द्र शाह बिहिबार बिहान ड्रुक एयरलाइन्सको विमानबाट भूटान प्रस्थान। छोरी प्रेरणा, भतिजी सीतास्मा शाह र सचिवालयका केही सहयोगीहरू पनि सहभागी। आइतबार स्वदेश फर्कने। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध दर्ता गरेको अवहेलना मुद्दा फिर्ता लिने सर्वोच्च अदालतका उप रजिस्ट्रार गोविन्द घिमिरेको घोषणा। कसैको प्यादा बन्न नचाहेको भन्दै अदालत खुल्ला हुँदा आफ्ना भनाइसहित औपचारिक निवेदन दिने उल्लेख। पृथ्वी राजमार्गमा बढिरहेको गाडीको चाप र चाडपर्वलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय धादिङद्वारा बजार अनुगमनलाई तीव्रता। अनुगमनका क्रममा पृथ्वी राजमार्ग अन्तर्गत बेनीघाट रोराङ गाउँपालिकामा सञ्चालित एक रिसोर्टलाई 20,000 रुपियाँ जरिवाना। भगवान पशुपतिनाथको सम्पत्ति पशुपति गौशाला धर्मशाला 21 वर्षपछि फिर्ता। काठमाडौँ जिल्ला अदालतद्वारा 2060मा हाल पशुपति क्षेत्र विकास कोष र बाँडवाडी सेवा समिति बीचको गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजी सदर। दोस्रो चरणको पाइपलाइन विस्तारका लागि नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच बी2बी सम्झौता। जी2जी सम्झौता अनुसार बी2बी सम्झौता भएको 54 महिनापछि अर्थात 5 वर्षमा 4 वटै पाइपलाइन पूर्वाधार निर्माण सम्पन्न हुने। लामो गृह कार्य र छलफल पछि अन्ततः नेपालको बिजुली बङ्गलादेश जाने। भारतपछि नेपालको बिजुली पहिलोपटक तेस्रो देश निर्यात गर्ने गरी आज त्रिपक्षीय सम्झौता हुँदै पहिलो चरणमा 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात हुने। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको आफ्नो अन्तिम खेलमा नेपालले ओमानलाई 56 रनले हरायो। नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको ओमान 17 ओभर 5 बलमा 101 रनमा अलआउट। श्रृङ्खलाको अन्तिम खेलमा आज क्यानाडा र ओमान खेल्ने। र हिजबुल्लाह विरुद्ध लेबनानमा लडिरहेका 8 जना इजरायली सैनिक मारिएपछि इजरायलद्वारा लेबनानको राजधानी बेरुतमा ठूलो आक्रमण। बुधबार जापानी विमानस्थलमा अचानक अमेरिकी बम विस्फोट। बम दोस्रो विश्वयुद्धको समयको रहेको अनुमान। 80 बढी उडान रद्द। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विशेषात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।